साथीहरू सबैलाई सेवा नमस्कार है। म चाहिँ दिपेन्द्र साम्पाङ राई, तपाईँहरूको साथमा चाहिँ जुन यो हाम्रो रिसर्च एन्ड मेथोडोलोजीको चाहिँ यो सिलेबस अनुसार चाहिँ इम्पोर्टेन्ट क्वेसन अनि के हुन्छ भने बोर्ड इक्जाममा आएको क्वेसन प्लस सोलुसन VVI क्वेसन विथ सोलुसन फर फर्स्ट टर्मिनल क्युटी अन्तखेरि बोर्ड इक्जाम सबैको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ है त। यो चाहिँ हामीले अनि रिसर्च मेथोडोलोजीभित्र चाहिँ के कुराहरू चाहिँ छन् त, हामीले किन पढ्नुपर्छ र के हुन्छ भने इक्जाममा कस्तो कस्तो प्याटर्नको क्वेसन आउँछन् र त्यसलाई कसरी सोलुसन गर्ने, कसरी एन्सर लेख्ने, रिसर्च मेथोडोलोजीको डिटेलमा त्यसको इम्पोर्टेन्सदेखि लिएर सिग्निफिकेन्स होइन, पर्पोज, अब्जेक्टिभहरू सबै कुरा हामी डिटेलमा पढ्छौँ र बेस चाहिँ हामी इक्जाम ओरिएन्टेड भएर चाहिँ हामीले चाहिँ यो रिसर्च मेथोडोलोजीको चाहिँ प्रिपेयर गर्नेछौँ है त। यो चाहिँ हाम्रो सिलेबस हो, नयाँ सिलेबस हो पोखरा युनिभर्सिटीको रिसर्च मेथोडोलोजीको। हामी चाहिँ यो रिसर्च एन्ड मेथोडोलोजीको जुन पोखरा युनिभर्सिटीको नयाँ जुन सिलेबस चेन्ज गर्नुभएको छ, त्यो नयाँ सिलेबसको चाहिँ हामी फर्स्ट ब्याच भएको कारणले गर्दाखेरि मैले चाहिँ यो जुन नयाँ फर्स्ट युनिटको बारेमा जुन यो होइन, अन्तखेरि फर्स्ट सेकेन्ड अनि थर्ड फोर्थ गरेर 5वटा युनिट छ। यो युनिटको चाहिँ मैले डिटेलमा इक्जाममा आएको क्वेसन अन्तखेरि प्लस अरू सोलुसनहरू पनि गर्नेछु है त। यस्तो छन् हाम्रो यो चाहिँ सिलेबस हो। अन्तखेरि कति मार्क्स आउँछ भन्ने मैले यहाँ छुट्टै पनि दिएको छु है त। अनि हेर्नुहोस् त, यहाँनिर जस्तै रिसर्च मेथोडोलोजीको चाहिँ हामीलाई बोर्ड इक्जाममा चाहिँ यस्तो क्वेसन आएको थियो है। यो क्वेसन चाहिँ हाम्रो बोर्ड इक्जामको फर्स्ट ब्याचको चाहिँ हो, जुन नयाँ सिलेबस अनुसारको चाहिँ हामीलाई सुरुमै यस्तो क्वेसन आएको थियो, यो नयाँ सिलेबस अनुसारको चाहिँ है त। यस्तो क्वेसन आएको थियो। अनि अब म चाहिँ के भन्न चाहन्छु भने नि, सुरुमा चाहिँ अब यस्तो क्वेसन आउँछन् होइन। अनि यो क्वेसनको लागि मैले युनिट वाइज चाहिँ के गर्छु त भन्दाखेरि इम्पोर्टेन्ट सुरुमा यो रिसर्च पढ्नुभन्दा अगाडि चाहिँ के कुरा थाहा हुनुपर्छ भनेर चाहिँ म त्यो टर्महरू र यो प्रत्येक युनिटको चाहिँ सुरुमा त्यो हेडिङमा चाहिँ यस्तो पुस्रे क्वेसन भन्छ कि यसमा सुरुमा डिफाइन गर्ने अनि त्यसपछि लङ मार्क्सको केही लेख्ने। पहिला डिफाइन गर्ने केही कुरा, वाट इज रिसर्च डिजाइन, त्यस्तो कुराहरू आउँछ नि त। त्यो कुरालाई पहिला हामीले जुन पढ्छौँ प्रत्येक युनिटको चाहिँ इम्पोर्टेन्ट के चाहिँ यस्तोरी अगाडि चाहिँ जुन ट्विस्ट गरेर चाहिँ सोध्नु सक्छ त, डिफाइन गर्नु मात्रै भनेर चाहिँ त्यो कुरा चाहिँ मैले प्रत्येक युनिटको चाहिँ त्यो कुरा चाहिँ के हुन्छ भने सोध्नु सक्ने कुरा चाहिँ मैले सुरुमै त्यो सिकाउँछु। अनि त्यसबाटै त्यसकै कन्सेप्टले चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो वाइडली रूपमा चाहिँ लेख्दै जानु सकिन्छ, बढाउँदै जानु सकिन्छ। त्यो कुरा चाहिँ बुझ्नै पर्ने प्रत्येक युनिटको लागि चाहिँ के छ त भन्दाखेरि युनिट फर्स्टको लागि भनेको वाट इज रिसर्च भनेर चाहिँ यो सुरुमा थाहा हुनुपर्छ। के हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट छ। रिसर्च मेथोडोलोजी सजिलो सब्जेक्ट हो, तर के हुन्छ त भन्दाखेरि यसमा अब स्पेसिफिक जुन हाम्रो क्वेसनहरू जस्तै मानिलिउँ अब कसको भनाइ हो होइन, कसले चाहिँ यसलाई चाहिँ यसरी कसरी डिफाइन गरेको छ भन्दाखेरि चाहिँ एक्ज्याक्टली त्यही लेख्नुपर्छ है त, राइटरहरू अनुसार चाहिँ। त्यो भएको कारणले गर्दाखेरि वाट इज रिसर्च भन्दाखेरि जस्तै अकर्डिङ टु कोथ्री 1988 स्टेट्स चाहिँ के भन्नुभएको छ भने कोथ्रीको बुक अनुसार चाहिँ के गरिएको छ भने यो चाहिँ मैले कोथ्रीको बुकबाट लेखे हो डेफिनेसन होइन। रिसर्च इज सर्च फर नलेज युजिङ द अब्जेक्टिभ एन्ड सिस्टमेटिक मेथड टु फाइन्ड अ सोलुसन टु अ प्रब्लम भनेको चाहिँ रिसर्च भनेको जुन के हुन्छ भन्दाखेरि त्यो नलेजको खोजी गर्नु कि जुन त्यो के हुन्छ भन्दाखेरि एउटा उद्देश्य लिएर चाहिँ त्यो उद्देश्यलाई चाहिँ जुन सिस्टमेटिक मेथडबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रब्लमको चाहिँ सोलुसन गर्नु भनेको रिसर्च हो। त्यसलाई खोजी गर्नु के नलेजलाई खोज्ने काम। अनि त्यसबाट अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अकर्डिङ टु क्रेसवेलले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि जस्तै रिसर्च इज अ प्रोसेस युज टु कलेक्ट एन्ड एनालाइज द इन्फर्मेसन टु इन्क्रिज अन्डरस्ट्यान्डिङ अफ द टपिक भनेछ। अर्थात् के भन्नुभएको त भन्दाखेरि रिसर्च भनेको एउटा जुन के हुन्छ भन्दाखेरि
इन्फर्मेसनहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि कलेक्ट गर्ने अनि त्यसरी त्यसलाई चाहिँ एनालाइज गर्ने एउटा तरिका हो। त्यसमध्ये जुन के हुन्छ भन्दाखेरि त्यो एउटा टपिक लिइन्छ नि, त्यो टपिकको चाहिँ बारेमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बुझाइ चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ के हुन्छ भने बढाउनु नै के हुन्छ भने रिसर्च हो क्या। अनि अर्को कुरा भनेको भनेको एगेन, सर्च भनेको चाहिँ के हुन्छ केयरफुल्ली एक्जामिनेसन हो क्या। यसको मतलब चाहिँ प्लस सर्च गरेर चाहिँ रिसर्च मिल्या हुन्छ नि त। त्यसको मतलब भनेको एगेन होइन, एगेन एन्ड एगेन होइन। अन्तखेरि सर्च भनेको त खोजी भइदियो, फेरि केयरफुल्ली के हुन्छ भन्दाखेरि एक्जामिङ भन्नु चाहिँ सकियो है त। अनि अर्को भनेको चाहिँ यहाँनिर अब गुड रिसर्चरको बारेमा पनि छ लिटरेचर रिभ्यूको। अनि यस पछाडि चाहिँ युनिट 2 मा चाहिँ के थाहा हुनुपर्छ त भन्दाखेरि, अनि लिटरेचर रिभ्यू भनेको चाहिँ के हो त भन्दाखेरि, लिटरेचर रिभ्यू भनेको चाहिँ यस्तो हो कि लिटरेचर रिभ्यू इज द एक्सटेन्सिभ सर्वे अफ एभाइलेबल पास्ट स्टडी रिलेभेन्ट टु द फिल्ड अफ इन्भेस्टिगेसन। यो भनेको चाहिँ के हुन्छ भने त्यो सबै पास्ट स्टडीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो एभाइलेबल जति पनि तपाईँहरूले रिसर्च गरिसकेको कुरा पास्ट एभाइलेबल स्टडीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि स्टडी गरिसकेको कुरालाई चाहिँ त्यसलाई चाहिँ हेर्ने, बुझ्ने, अनि त्यस पछाडि चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई चाहिँ इन्भेस्टिगेसन गर्ने कि त्यसको फेरि के गर्ने भन्दाखेरि त्यो फिल्डमै गएर चाहिँ के गर्ने त भन्दाखेरि इन्भेस्टिगेसन गर्ने होइन, अवलोकन गर्ने होइन। त्यो गर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि लिटरेचर रिभ्यूको। अनि त्यसलाई भनेको चाहिँ रिडिङ र स्टडिङ एक्जिस्टिङ के हुन्छ भने रिसर्च चाहिँ अन यो टपिक। जस्तै के हुन्छ भने कुनै पनि कुरामा चाहिँ एक्जिस्टिङ भनेको त भइरहेको कुरा हो नि त। त्यो भइरहेको कुरालाई चाहिँ पढ्ने होइन, अध्ययन गर्ने, अनि त्यसरी त्यो तपाईँको जुन रिसर्चको टपिक हो त्यसको बारेमा चाहिँ पढ्ने र अध्ययन गर्ने, त्यो अहिले भइरहेको कुरालाई चाहिँ होइन। अनि रिसर्च चाहिँ के हुन्छ भन्दाखेरि रिसर्च इज नो भ्यालिड होइन विदाउट थ्रो द लिटरेचर रिभ्यू एज अ फाउन्डेसन। भनेको यसको मतलब चाहिँ के हुन्छ भने लिटरेचर रिभ्यू भनेको चाहिँ के हुन्छ भने जस्तै एउटा फाउन्डेसन जस्तै हो। त्यसले चाहिँ के गरिन्छ भन्दाखेरि लिटरेचर रिभ्यू छैन भने चाहिँ त्यो रिसर्च चाहिँ के हुन्छ भन्दाखेरि फुलफिल हुँदैन क्या होइन। त्यसको त्योबाट चाहिँ के हुन्छ भन्दाखेरि लिटरेचर रिभ्यू राखिएन भने चाहिँ त्यो रिसर्च चाहिँ भ्यालिड हुँदैन, पुरा हुँदैन भनेको छ। अनि एउटा फाउन्डेसन जस्तो चाहिँ एज अ के भन्ने स्तम्भ जस्तै चाहिँ रूपमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लिटरेचर रिभ्यूलाई चाहिँ लिन सकिन्छ। हजुर, ग्यापलाई चाहिँ के रूपमा लिन सकिन्छ भन्दाखेरि रिसर्च ग्याप भनेको चाहिँ कस्तो भने त्यसकै दुईवटा जुन अहिले करेन्ट भइरहेको कुरा होइन, एक्जिस्टिङ रिसर्च र के हुन्छ भन्दाखेरि पछि हुने कुरा क्या। जस्तै कि अब पछि हामीलाई आवश्यक के पर्छ त भन्दाखेरि त्यो भन्ने कुरा चाहिँ दुईवटा बिचको चाहिँ ग्याप हो। तर त्यो भनेको चाहिँ अहिले एक्जिस्टिङ छ त्यो कुरा त हामीलाई थाहा छ नि त, तर के हुन्छ भने त्यसको एन्सर पाइन्छ भने अब पछि हामीलाई थाहा हुनुपर्ने कुरा त कोही थाहा छैन नि त होइन। त्यो भनेको चाहिँ अनएन्सरमै रहन्छ। र ग्याप भनेको चाहिँ के हुन्छ भन्दाखेरि अहिले भएको एक्जिस्टिङले चाहिँ एन्सर पाउँछ र के हुन्छ भन्दाखेरि जुन हामीलाई चाहिँ अर्को क्वेसनको एन्सर चाहिँ के हुन्छ भन्दाखेरि अहिले एक्जिस्टिङ रिसर्चले दिन्छ र पछि चाहिँ थाहा नभएको कुरा चाहिँ प्रिडिक्सन गरेर पछि त्यो प्रोसेस हुँदै जान्छ, त्यो कुराहरू छ। अनि एक्सप्लोरिङहरूको कुरा सबै यहाँनिर चाहिँ मैले यो सबै टाइपभित्र अब मिसिङ इन्फर्मेसन होइन, अनएक्सप्लोर एयर कन्डिसन, जुन पोल्युसन ग्याप होइन, टाइम ग्याप, भेरिएबल ग्याप, सबै ग्यापहरूको बारेमा पनि लेखिदिएछु। र अनि यो भने चाहिँ आइडेन्टिफाई गर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो लिटरेचर रिभ्यू थ्रो चाहिँ के हुन्छ त्यसलाई कन्डक्ट गर्नु सकिन्छ। अनि त्यो मिसिङ इन्फर्मेसनहरूलाई चाहिँ हेर्ने मजाले, अनि त्यसरी चेक गर्ने, अनि त्यसरी फर्मुलेट गर्ने त्यो प्रब्लम स्टेटमेन्टहरूलाई चाहिँ, अनि त्यसरी त्यसलाई चाहिँ लास्टमा चाहिँ कन्क्लुजन निकालिदिने। त्यही हो हाम्रो जुन आइडेन्टिफाई गर्ने कुरा चाहिँ है त। थ्याङ्क यू एभ्री वान।